एभ्रीवान म तपाईलाई आज महत्त्वपूर्ण विषयमा जानकारी दिन गइरहेको छु। यता हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो वाइफाई कनेक्ट छ तर चाहिँ यहाँ के भनिरहेको छ भने नो इन्टरनेट एक्सेस यानि कि इन्टरनेट लिमिटेड भनिरहेको छ। यता हेर्न सक्नुहुन्छ दिइरहेको छ। यता हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस देखाइरहेको छ। यो इन्टरफेसलाई कसरी चाहिँ के गर्ने भन्ने विषयमा कसरी ट्रबल सुट गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। एकदम ध्यानपूर्वक हेर्नु होला। यसमा नेटवर्कमा क्लिक गर्दाखेरि के देखाइरहेको छ भनेपछि यता हेर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ यहाँ लिमिटेड भन्ने चाहिँ एउटा प्रब्लम आइरहेको छ। मेरो वाइफाईको बार समस्या आइरहेको छ। यो लिमिटेड भन्ने चाहिँ समस्या दिइरहेको छ। यता मेरो चाहिँ विन्डोज 8 मा चाहिँ लिमिटेड चाहिँ दिइरहेको छ समस्या। अनि यसलाई चाहिँ के भन्दा कुनै पनि गुगल सुगल चलिरहेको छैन। यहाँ चाहिँ एकदमै येलो चाहिँ के भन्दाखेरि त्रिभुज आकारको यहाँ दिइरहेको छ। यता हेर्न सक्नुहुन्छ तपाईहरुले। यसलाई कसरी ट्रबल सुट गर्ने भन्ने विषयमा तपाईलाई जानकारी दिन गइरहेको छु। कसरी सल्भ गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। एकदम ध्यानपूर्वक हेर्नु होला। जस्तै अहिले चाहिँ मैले लिमिटेड भन्ने चाहिँ समस्या त एकचोटी चाहिँ गुगलको चाहिँ क्लिक गर्दाखेरि गुगल नै चल्दैन। सिधै के भन्छ भने नो इन्टरनेट एक्सेस भनिरहेको छ। एकदम ध्यानपूर्वक हेर्न सक्नुहुन्छ। यो लिमिटेड एक्सेसलाई कसरी ट्रबल सुट गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। एकदम ध्यानपूर्वक चाहिँ तपाईहरुले चाहिँ हेर्नु होला। चाहन्छु भने प्लिज अहिलेसम्म चाहिँ मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। त्यति मात्र नभएर चाहिँ सँगै भएको बेल आइकन दबाइदिनु होला। त्यसपछि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। विनम्र अनुरोध गर्न चाहन्छु। मैले अब चाहिँ यो ट्रबल सुट कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। एकदम ध्यानपूर्वक हेर्नु होला। यो चाहिँ इन्टरनेटको चाहिँ जहाँ वाइफाईको समस्या छ त्यसमा के गर्नु राइट क्लिक गर्नु होला। ठीक यसको राइट क्लिक दिए यो ओपन नेटवर्क एन्ड शेयरिङमा जानु होला। राइट क्लिक गरेर ओपन एन्ड शेयरिङमा गइसकेपछि यता हेर्नु चेन्ज एडाप्टर सेटिङ भन्ने छ। चेन्ज एडाप्टर सेटिङमा जानु होला। चेन्ज एडाप्टर सेटिङ गएपछि वाइफाईमा जानु होला। वाइफाईमा राइट क्लिक गर्ने। राइट क्लिक गएपछि प्रपर्टीमा जाने। प्रपर्टीमा गइसकेपछि एकदम ध्यान स्टेप बाइ स्टेप फलो गर्नुस् एकदमै तपाईहरु। अब यति गइसकेपछि यता यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कन्फिगरेसन भन्ने छ। यहाँ कहाँ छ त भने कन्फिगरेसन छ। यहाँ कन्फिगरेसनमा क्लिक गर्नुस्। कन्फिगरेसनमा क्लिक गरिसकेपछि त्यो लिमिटेड एक्सेसलाई कसरी प्रब्लम चाहिँ समस्यालाई समाधान गर्ने भन्ने विषयमा जानकारी दिने गरिएको छ। स्टेप बाइ स्टेप फलो गर्नु होला। पावर म्यानेजमेन्टमा जानुहोस्। यहाँ चाहिँ के छ भन्दाखेरि लास्ट अप्सन के छ पावर म्यानेजमेन्टमा जानुहोस्। पावर म्यानेजमेन्ट गएपछि यता हेर्नुहोस् फर्स्ट अप्सनमा अलाउ द कम्प्युटर टर्न अफ दिस डिभाइस टु सेभ पावर भनेको छ। यसले गर्दाखेरि के त भन्दाखेरि तपाईले के गर्नुपर्ने हुन्छ यसलाई के त टिक लाग्छ यसलाई चेक छ अनचेक गर्दिने। यसलाई के गर्दिने अनचेक गर्दिने। अनचेक गरिसकेपछि के गर्दिने ओके गर्दिने। ओके भयो। ओके गरिसकेपछि अब के गर्नु पर्यो भने एकचोटी एक्जिट गरिदिनु। सबैलाई के गर्नु पर्यो अब एकचोटी तपाईले क्यान्सल गर्ने। अब चाहिँ के भन्दाखेरि सल्भ भयो कि भएन भने एकचोटी के गर्ने अब त्यति गरिसकेपछि अब नेटवर्कमा क्लिक गर्ने। नेटवर्कमा क्लिक गरिसकेपछि के हुन्छ त भन्दाखेरि यता हेर्न सक्नुहुन्छ लिमिटेडलाई एकचोटी डिस्कनेक्ट गर्ने। अब चाहिँ के गर्ने डिस्कनेक्ट गर्ने। डिस्कनेक्ट गर्ने फेरि के गर्ने रिकनेक्ट गर्ने। डिस्कनेक्ट गरिसकेपछि रिकनेक्ट गर्ने। रिकनेक्ट गर्ने। रिकनेक्ट गरिसकेपछि एकचोटी कनेक्ट हुन्छ। त्यसपछि चल्छ कि चल्दैन एकचोटी ट्राई गर्छु। तपाईलाई मैले चाहिँ यो समस्या समाधान गरिरहेको छु। ध्यानपूर्वक गर्नु होला। मैले जे भनिरहेको छु त्यसको स्टेप बाइ स्टेप फलो गर्नु होला। 100% हुन्छ। अनि अब हेर्नुस् के भयो त कनेक्ट सल्भ भयो। अब के भयो यता हेर्न सक्नुहुन्छ। अब के भयो तपाईले हेर्न सक्नुहुन्छ 100% के भयो सल्भ भयो। अब चाहिँ गुगल चल्छ कि चल्दैन त एकचोटी गुगललाई क्लिक गर्ने। गुगल छ कि चल्छ कि चल्दैन समस्या सल्भ भयो कि न एकचोटी यता हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ तपाईले चल्छ कि चल्दैन चाहिँ यता हेर्न सक्नुहुन्छ। हेर्नुस् मजाले युट्युब पनि खुल्यो। युट्युब पनि खुल्यो गुगल पनि खुल्यो। यसरी तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लिमिटेड एक्सेसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा तपाईलाई जानकारी दिएँ। जसरी मैले आज तपाईलाई सल्भ गरेँ त्यसरी नै तपाईले के गर्नु होला स्टेप बाइ स्टेप सल्भ गरेर के गर्न सक्नुहुन्छ। तपाईले मजाले के गर्नुपर्ने हुन्छ समस्यालाई सल्भ गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यसरी हेर्न सक्नुहुन्छ गुगल पनि चलिरहेको छ मेरो मजाले चलिरहेको छ। त्यसकारण यसरी चाहिँ लिमिटेड एक्सेसलाई आइरहेको समस्यालाई कसरी सल्भ गर्ने भन्ने विषयमा जानकारी दिइसकेको छु। अहिलेसम्म मेरो फेरि पनि मेरो चाहिँ युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् र सँगै भएको बेल आइकन दबाइदिनुहोस्। त्यति मात्र नभए लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् धन्यवाद।